शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. आठ घंटा काम, आठ घंटा मनोरंजन र आठ घंटा आराम नारा सहित शुरू भएको मजदूर आंदोलन को सम्झना में आज श्रमिक दिवस मनाइदै मजदूर को अधिकार सुनिश्चित हुनुपर्ने मा जोड. 2562 औं बुद्ध जयंती तथा लुम्बिनी दिवस भव्यता का साथ संपन्न. लुम्बिनी में वन एशियाकै नमूना अत्याधुनिक सभाहाल को राष्ट्रपति विद्यादेवी भंडारी द्वारा शिलान्यास. र बुटवल उपमहानगरपालिका द्वारा नेपालमै पहिलो पटक डिजिटल प्रणाली स्मार्ट सिटी को अवधारणा शुरू. साउजी घर छौ न कुन रूफिंग रे? इको रूफिंग. इको रूफिंग नया घर बनाउने रे. इको रूफिंग छाउने रे. अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड यूपीबीसी पाता हो इको रूफिंग. यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको. सबै जना दंग इको रूफिंग सँग. लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल. साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ. सम्पर्क 9857205115, 9867111592. जब सुने सिजी भए पनि बिजी किन गए हतपत किनि ल्याए झटपट सिजीले दिएको छ गनेर खटखट. नयाँ वर्ष 2075 को शुभ अवसरमा नेपालकै सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजी का विभिन्न सामानहरू खरिद गर्नुहोस् र योजना अनुरूप 20% नगद छुट साथै पक्का उपहारहरू तुरुन्तै पाउनुहोस्. एलईडी टिभीमा 3 वर्षको वारेन्टी साथै रेफ्रिजरेटरको कम्प्रेसरमा 60 महिनाको वारेन्टी र वासिङ मेसिनको मोटर्समा 10 वर्षको वारेन्टी. सिजी इन्सपायरिङ लाइफ. आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. विश्वास कुनै पनि बेला ढल्न सक्छ. अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्. पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती. विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु,
पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यौ खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपनाकी राजकुमारी पुनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पुनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-9222-9804-26305 अब समाचार विस्तारमा आठ घण्टा काम आठ घण्टा मनोरञ्जन र आठ घण्टा आराम भन्ने नारा सहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज विश्वभर 129 अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ मजदुर वर्गले बलिदानी पूर्ण सङ्घर्षबाट अधिकार स्थापित गरेको ऐतिहासिक दिन हो यो दिनमा विश्वभरका मजदुरहरूले विभिन्न कार्यक्रम गरी मनाउँछन् नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ विश्वमा सन् 1889 मजदुर दिवसको परम्परा सुरु भएको हो नेपालमा भने सन् 1947 विराटनगर जुटमिलका मजदुरले पारिश्रमिक वृद्धि तथा कार्यस्थल सुधारको माग राख्दै औद्योगिक हडताल गरेपछि त्यही दिनबाट मजदुर आन्दोलन सुरु भएको मानिन्छ यसैको परिणामलाई मध्यनजर गर्दै नेपालमा पनि श्रमिकले मे 1 मजदुर दिवसका रूपमा मनाउने गरेका छन् नेपालमा करिब 1 करोड मजदुर रहेको अनुमान छ ऊर्जा संकट आर्थिक तरलता प्रविधि अनि व्यवसायमा हुने राजनीतिकरणले समेत मजदुर मारमा पर्दै आएका छन् यसैबीच दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना दिँदै मजदुरहरूको यो गडानबाट मात्रै मुलुक समृद्ध हुने विश्वास व्यक्त गर्नुभयो उहाँले मजदुरहरूको योगदानलाई बिर्सन नसकिने पनि भन्नुभएको छ अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा नेपाल ट्रेड युनियन काङ्ग्रेस रूपन्देहीले बुटवलको सिद्ध बाबा वृद्ध आश्रममा फलफुल तथा खाद्यान्न वितरण गरेको छ बुटवल 2 पाखापानीमा रहेको आश्रममा पुगेर कार्यक्रम गरिएको हो जिल्ला अध्यक्ष तुलाराम गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि निवर्तमान अध्यक्ष काजीमान श्रेष्ठले मजदुरहरूले हरेक दिन काम गर्ने भए पनि एक दिन समाजसेवाको क्षेत्रमा गरेको क्रियाशीलता नै सकारात्मक रहेको बताउनुभयो सो अवसरमा आश्रममा रहनुभएका वृद्ध वृद्धाहरूलाई फलफुल वितरण समेत गरिएको थियो कार्यक्रममा ट्रेड युनियनमा आबद्ध संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो मजदुर दिवसको दिन आज वृहत भेला तथा वनभोज कार्यक्रम पनि आयोजना गरिएको छ प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती सोमबार देशभर विविध कार्यक्रम गरी मनाइयो एसियाका तारा गौतम बुद्धको जन्म बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले त्रिसंयोग दिवसको नामले पनि महत्त्वपूर्ण दिनका रूपमा लिने गर्छन् नेपालको लुम्बिनीमा ईसा पूर्व 563 अर्थात् आजभन्दा करिब 2600 वर्ष अगाडि सिद्धार्थ गौतम राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिनु भएको थियो 29 उमेरमा दरबार त्यागी ज्ञानको खोजीमा उहाँ लाग्नुभयो 6 तपस्यापछि 35 उमेरमा ईसा पूर्व 528 भारतको बौद्ध गयामा बुद्धत्व प्राप्ति भयो त्यसपछि बुद्धका रूपमा उहाँले विश्व प्रसिद्धि पाउनुभयो 36 उमेरमा सारनाथमा उहाँले पहिलो पटक 5 शिष्यलाई प्रवचन दिनुभएको थियो जसलाई धर्मचक्र प्रवर्चन भनिन्छ
सारना चार आर्य सत्यका विषयमा बुद्धले पहिलो प्रवचन दिनुभयो, जसमा संसार दुखै दुःखले व्याप्त छ, दुःखको कारण छ, दुःखको अन्त्य हुन सक्छ र दुःखको अन्त्यका उपाय वा मार्ग पनि छन् भन्ने विषय रहेको थियो। बौद्धनाथ क्षेत्र विकास समितिका पूर्व अध्यक्ष सम्पूर्ण कुमार लामाले स्मरण गर्दै भन्नुभयो, राष्ट्रिय विभूति गौतम बुद्धले बताएको आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि प्रज्ञाशील र समाधि पर्छन्। यस्तै पञ्चशीलमा चोरी नगर्नु, झुटो नबोल्नु, यौन व्यभिचार नगर्नु, मद्यपान नगर्नु र हिंसा नगर्नु रहेका छन्। हिन्दू दर्शनले पनि बुद्धलाई विष्णु भगवानको नौ अवतार मान्दछ। यसै कारण वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धलाई पूजा गरी बुद्ध जयन्ती मनाउँछन्। यो अवसरमा देशका विभिन्न बुद्धको मूर्ति र अस्थि धातु सहित प्रभात फेरी एवं शोभायात्रा निकालियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले शान्तिका अग्रदूत बुद्धको 2562 बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बौद्ध धर्मावलम्बी लगायत शाक्यमुनि बुद्धले दिएको शान्ति, अहिंसा, मेलमिलाप र करुणा भावनाप्रति विश्वास राख्ने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्नुभयो। 2562 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस भव्यताका साथ मनाइएको छ। बौद्ध जयन्तीको एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। लुम्बिनी विकास कोषले आयोजना गरेको 2562 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस समारोहमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनीलाई विश्वकै आकर्षक एवं पवित्र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने बताउनु भयो। उहाँले लुम्बिनीलाई विश्वकै धार्मिक पर्यटकहरूका लागि हेर्दा, सुन्दा, भन्दा एवं अनुभूति गर्दा समेत पवित्र स्थानको आभास दिने गरी विकसित गरिने बताउनु भयो। लुम्बिनीलाई शास्त्रहरूमा वर्णन गरिए भन्दा पनि बढी सुगन्धित पवित्र बगैँचाको रूपमा अबका दिनमा बनाउने सरकार प्रतिबद्ध रहेको उहाँले बताउनु भयो। लुम्बिनीलाई हजारौँ वर्ष पहिले यही जन्मेको सम्राट अशोकले स्थापित गरिसकेका कारण यसबारेमा बहस गर्नु नपर्ने उहाँको तर्क थियो। बरु भ्रम एवं गल्ती भएर विभिन्न देशका कोर्स बुकहरूमा गलत कुरा उल्लेख भएको भए त्यसलाई कूटनीतिक पहल गरी हटाउने ओलीले बताउनु भयो। यो वास्तवमा भन्ने हो भने एउटा अन्तर्राष्ट्रिय उत्सव, विश्व उत्सवै एक दिन बुद्धका विचारहरू सम्बन्धमा विभिन्न धारणाहरू छ, कति विवादहरूमा जाँदा छ, ज्ञानका ध्यानका शेलका विभिन्न पक्षहरूको सक्षम समानका सिद्धिका अनेक पक्षहरू सक्षम यतापट्टिमा गरिरहेको छ। तर बुद्धका मूल शिक्षा उपयोगी छ, तिनीहरूलाई हामीले अगाडि राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यक्रमको उद्घाटन गरे पनि सो कार्यक्रममा उहाँले सम्बोधन भने गर्नु भएन। यसै सभालाई सम्बोधन गर्दै प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले लुम्बिनीलाई स्थानीय जनतासँग जोड्न नसकिएकामा दुःख व्यक्त गर्नुभयो। उहाँले अहिलेसम्म लुम्बिनी र स्थानीयहरू बीच समन्वय गर्न नसकिए पनि अबका दिनमा स्थानीयलाई लुम्बिनीको विकासमा कसरी जोड्न सकिन्छ भनी रणनीति नै बनाएर अगाडि बढ्ने आवश्यकता रहेको उल्याउनु भयो। मुख्यमन्त्री पोखरेलले आगामी वर्षदेखि बुद्ध जयन्तीलाई प्रदेश सरकारले राष्ट्रिय पर्वको रूपमा मनाउने पनि बताउनु भयो। जबसम्म हामीले लुम्बिनीलाई र प्राचीन सम्पदाहरूलाई स्थानीय जनतासँग जोड्न सक्दैनौँ, यो सम्पदाहरूको संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने र त्यसका माध्यमबाट पर्यटनको विकास गर्ने नेपाल सरकारको लक्ष्य हासिल हुन सक्दैन भन्ने कुरालाई हामी सबैले आत्मसात गर्न जरुरी छ। त्यस अर्थमा लुम्बिनीलाई स्थानीय जनतासँग कसरी जोड्न सकिन्छ भन्ने कुरालाई रणनीतिको रूपमा लुम्बिनी विकास कोषले आत्मसात गर्न जरुरी छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। कार्यक्रममा पर्यटन मन्त्री रविन्द्र अधिकारीले लुम्बिनी विकास कोषको गुरु योजना जति सक्दो छिटो सम्पन्न गर्ने बताउनु भएको छ। गुरु योजना पुरा गर्न प्रतिबद्ध हुनुपर्ने पर्यटन मन्त्री अधिकारीले बताउनु भयो र अर्को महत्वाकांक्षी ग्रेटर लुम्बिनी योजना समेत अघि सारिएको उहाँले जानकारी दिनुभयो।
बृहत्तरी योजनाको काम अगाडि बढाउने प्रक्रिया सुरु भइसकेको छ। यसै गरी कपिल वस्तु र देवदह क्षेत्रका विभिन्न प्राचीन स्तरको अन्वेषण उत्खनन तथा संरक्षण गर्ने कार्यक्रम तीव्रताका साथ अगाडि बढेको छ। पर्यटक इत्यादिहरूको चापलाई मध्यनजर गर्दै भैरवमा बन्दै गरेको अन्तर्राष्ट्रिय व्यवस्थाको काम पनि आगामी 2019 सम्पन्न गरेर संसारमा ल्याउने गरी काम अगाडि बढाइएको छ। लुम्बिनीको बृहत्तर विकास गरी नेपालमा धार्मिक पर्यटनको संख्यामा उल्लेख्य वृद्धि गरी त्यहाँको आर्थिक विकास तथा राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनीमा निर्माण हुने एसियाकै अत्याधुनिक सभागृहको शिलान्यास गर्नुभएको छ। आगामी 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको सभागृहको 2562 बुद्ध जयन्तीको अवसर पारी भण्डारीले उद्घाटन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री केपी ओली समेतको उपस्थितिमा शिलान्यास गर्नुभयो। जुन भवन एसियाकै नमुना हुने लुम्बिनी विकास कोषले दावी गरेको छ। कुल 5,000 मानिस अटाउन सक्ने क्षमताको सभाहालको राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको हो। सभाहालमा लुम्बिनीमा हुने बौद्ध जयन्ती समारोह, ध्यान तथा अन्य थुप्रै आध्यात्मिक तथा धार्मिक कार्यक्रमहरू आयोजना गर्न सकिनेछ। यसअघि सभाहालकै अभावमा बुद्ध जयन्ती लगायतका कार्यक्रमहरू आयोजना गर्नका लागि भवन अभाव भएर कोषले निकै नै समस्या बेहोर्नु परेको थियो। करिब 32 करोडको लागतमा बन्ने यो सभाहाल 2 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखिएको लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले जानकारी दिनुभयो। लुम्बिनीमा शिलान्यास गरिएको सभाहालको निर्माण भएपछि लुम्बिनीमा थुप्रै अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन तथा गोष्ठी पनि आयोजना हुने र लुम्बिनीको प्रवर्धनमा समेत महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिइएको छ। बुद्ध समाचारमा अब पालो विश्राम। यो सूचनालाई ध्यानले हेर्नुहोस्। के तपाईँलाई टोयलेट बस्दा धेरै पीडा हुन्छ? के तपाईँको मलद्वारमा मासु पलाएको छ? कि दिशा बस्दा लगातार रगत बगिरहन्छ? दिशा बस्दा मलद्वारमा भयंकर ज्वलन हुन्छ र सुईले खोजे जस्तो हुन्छ, दुखाई सहन नसक्ने हुन्छ र रोगीलाई खुनको आँसु रुवाइदिन्छ। यसको मतलब तपाईँलाई सानैसम्म लिन सक्ने पाइल्स भएको छ। यसको एक मात्र भर पर्दो उपचार हो वैदिक आयुर्वेद सेवा प्रणाली। यो भन्दा अरू उपचारले तपाईँलाई पाइल्सबाट मुक्ति दिन सक्दैन। उपचारमा ढिला सुस्ती तपाईँको जिन्दगी बर्बाद। तपाईँको नजिक पर्ने वैदिक आयुर्वेद सेवा प्रणालीमा तुरन्त सम्पर्क गर्नुहोस्। वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-434-368, मोबाइल 98-570-59-934। केटा यार, भोक लाग्यो, खाजा खाने होइन? रोक एकछिन, केही लिएर आउँछु म। ल हेर केटा, ल यो पुरन्दा नखा। वाह, क्या टेस्टी छ यार। त्यही त, कस्तो स्वादिष्ट, क्या मजा है यार। अझैले न, स्कूल कलेज बच्चा बच्ची देखि बुढा बुढी सम्म सबैलाई मन पर्ने स्वस्थकर नमकिन काजु फ्राई दालमोट आलु चिप्स, हरि राम्रै स्नेहा ब्रांड का खाजाहरू सधैं खाऊ सधैं रमाऊ। न्यू लुम्बिनी फूड प्रोडक्ट्स, तिलोत्तमा 13 रूपन्देही नेपाल। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र? तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लो बेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स, सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। यति पार्टी प्यालेस एन रेस्टुरेन्ट, खाना नास्ता र आनन्ददायी बास बस्नको लागि एसी, नन एसी तथा डिलक्स रूमको व्यवस्था,
विवाह पार्टी, बर्थडे पार्टी तथा व्रत बन्धका लागि एसी सहितका शानदार पार्टी हल, साथमा कन्फरेन्स हल, स्वास्थ्यकर खाना र नास्ताको व्यवस्था, 24 घन्टा लाइनको व्यवस्था, 3 किलोमिटरसम्म होम डेलिभरीको व्यवस्था, रेस्टुरेन्ट एन्ड बार सर्भिसेस, शुभ कार्यलाई यज्ञको व्यवस्था, प्रोजेक्टरको व्यवस्था, पारिवारिक वातावरणमा सञ्चालित पार्टी प्यालेस, यति पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, तिलोत्तमा 15 कोटी हवा, फोन नम्बर 071-561-941, मोबाइल 98-570-35-629, म्यानेजिङ डाइरेक्टर सत्यव्रत गेवाली, प्रोप्राइटर राधा गेवाली। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज श्रमिक दिवस मनाइँदै मजदुरहरूको अधिकार सुनिश्चित हुनुपर्नेमा जोड। 2562 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस भव्यताका साथ सम्पन्न, लुम्बिनीमा बन्ने एसियाकै नमूना अत्याधुनिक सभाहालको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शिलान्यास। र बुटवल उपमहानगरपालिकाद्वारा नेपालमै पहिलो पटक डिजिटल प्रणाली स्मार्ट सिटीको अवधारणा सुरु। अब बाँकी समाचार। 2562 बुद्ध जयन्तीका अवसरमा बुद्ध, बुद्धत्व, शान्ति र बुद्धस्थलको प्रवर्धनका लागि बुद्ध पथ नामक 3 दिने एकल चित्रकला प्रदर्शनी सम्पन्न भएको छ। 2562 बुद्ध जयन्ती मूल समारोह समितिको आयोजना तथा कलावती आर्ट काउन्सिल नवलपुरको सहआयोजनामा कपिल वस्तु नगरपालिकाको सभाहालमा चित्रकार भीमप्रसाद शर्माका एकल चित्रको चित्रकला प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा चित्रकार शर्माले पछिल्लो 1.5 वर्ष यता तयार गरेका 30 वटा बुद्ध, बुद्धत्व र शान्तिलाई प्रवर्धन गर्ने तस्विरहरू प्रदर्शन गरिएको थियो। नवलपुर जिल्लाकै गैडाकोट नगरपालिका 5 विजयनगरका 62 वर्षीय शर्माले बुद्धको जीवनी तथा बुद्ध स्थलको प्रवर्धनको उद्देश्यले बुद्ध जयन्तीको अवसरमा चित्रकला प्रदर्शनी गरिएको बताउनु भयो। प्रदर्शित चित्र खरिद गर्न चाहनेका लागि ती चित्रको न्यूनतम 10,000 देखि 60,000 मूल्य कायम गरिएको शर्माले जनाउनु भयो। चित्रकार शर्माले 25 बढी सामूहिक चित्रकला प्रदर्शनी र 5 वटा एकल चित्रकला प्रदर्शनी गर्नु भएको छ। उहाँले तयार गरेका प्रकृति, शान्ति, सामुदायिक सवाल र बुद्धत्व बारेका चित्र नेपाल बाहेक जर्मनी, क्यानाडा लगायतका देशमा पनि एकल प्रदर्शन भइसकेका छन्। उहाँले चित्रकलासँगै 5 वटा चित्र पुस्तिका र हजारौंको संख्यामा सामुदायिक सवालसँग जोडिएका पोस्टरहरू पनि निर्माण गर्नु भएको छ। बुद्धको विश्वव्यापी प्रचारसँगै प्रदर्शित चित्रले 1,000 शब्द बढी बोल्न सक्ने र चित्रकला विश्वव्यापी भाषा भएकाले बुद्ध, बुद्धत्व र शान्ति मार्गको प्रचारका लागि प्रदर्शनीले सहयोग पुर्याउने उहाँले बताउनु भयो। गएको यहाँ चित्रहरू 30 वटा चित्रहरू छन्। त्यो चित्रहरू गएको मैले 1.5 वर्षको समयको बिचमा बनाएको चित्रहरू मलाई चाहिँ आजकल यो लुम्बिनी क्षेत्रमा या किलोमाकोट क्षेत्रमा अथवा जहाँ जन्मे हुर्कै पढेँ त्यो ठाउँमा चाहिँ त्यो क्षेत्रमा चाहिँ यो क्षेत्रकला प्रदर्शन गर्ने इच्छाले नै मैले सुरु गरेको छु। अब यहाँ अहिले चाहिँ जुन भयो अब यो चाहिँ अहिले चाहिँ के भन्छ 2562 बुद्ध जयन्तीको उपलक्ष्यमा नै अब फेरि अब यसमा यो आयोजना गर्ने अवसर थियो र यो बुद्धको प्रभाव अझै चाहिँ नै अझै राम्रो देखियोस्, बुद्धको लोकप्रियता अझै बढोस्। पच्चिस सय 62 बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी बुटवालमा पनि मनाइएको छ। यसै क्रममा छ्युमे ज्याङ छ्युप पालिङ बुद्धनगर बौद्ध गुम्बा बुटवालको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। सोमबार भएको कार्यक्रममा विश्व शान्तिका लागि प्रार्थना र समस्त प्राणी जगतको मङ्गल कामनाका लागि पूजा समेत गरिएको थियो। वीरबहादुर लामाको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रमको प्रमुख आतिथ्यता नेपाल तामाङ सङ्घका केन्द्रीय सदस्य वीरमान लामाले गर्नुभएको थियो। यस्तै
बुद्ध जयन्तीको अवसर पारी तम हिल छोज्दै गुरुङ राष्ट्रिय परिषद रूपन्देहीले पनि बुटवालमा जयन्ती मनाएको छ। कार्यक्रममा परिषदका संरक्षण समितिका पूर्व सभापति शेरबहादुर गुरुङ, केन्द्रीय सहकोषा अध्यक्ष टौबहादुर गुरुङ, केन्द्रीय सल्लाहकार सिर्जलाल गुरुङ, खेमा लिपि भाषाका संस्थापक बाल नरसिंह गुरुङ, नेपाल आदिवासी जनजाति महासङ्घ रूपन्देहीका अध्यक्ष दलबहादुर छन्त्याल, बदल पोखरी इकाई अध्यक्ष छलबहादुर गुरुङ लगायतले शुभकामना दिनुभएको थियो। त्यस्तै शान्ति ज्योति बौद्ध समाज गुम्बा बुटवल आठले पनि एक कार्यक्रमको आयोजना गरी 2562 बुद्ध जयन्ती मनाएको छ। त्यस्तै नेपाल मगर बुद्ध सेवा समिति बुटवल चारले लक्ष्मीनगरमा 2562 बुद्ध जयन्ती मनाएको हो। समितिका अध्यक्ष मानबहादुर थापाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। यस्तै नेपाल तामाङ खेदुङ रूपन्देहीले पनि बुद्ध जयन्तीको अवसर पारी बुटवल सादीप नगरस्थित तामाङ कुल पूजा स्थानमा दीप प्रज्वलन गरेको छ। घेदुङका अध्यक्ष कुमार तामाङका अनुसार दीपनगर सहित बुटवलको बुद्ध नगर, चरङ्गे, शीतलनगर, भैरवा लगायतका ठाउँमा जयन्तीको अवसर पारी दीप प्रज्वलन गरिएको हो। अब जनबोली, जनबोलीमा हामीले धुमधामसँग बुद्ध जयन्ती मनाइरहँदा यसले दिन खोजेको सन्देश के होला भनेर सर्वसाधारणहरूसँग प्रश्न गरेका छौँ। प्रश्न छ उहाँहरूको विचार जस्ताको तस्तै। भगवान् जन्मेको ठाउँ लुम्बिनीमा जन्मिएर पनि उहाँले पाउनुपर्ने र उहाँको शिरोधार गरेर हामी हिँडे तापनि धेरै जसोले चाहिँ शान्ति अहिलेसम्म छाएको थिएनन्। अब यो देशमा यो आजको दिनदेखि, आज यो बुद्ध जयन्तीको दिनदेखि, बुद्ध जन्मेको दिनदेखि नै यो शान्ति छाओस् र हाम्रो ठुलो कुरो यो हाम्रो नेताहरूको सद्बुद्धि पलाओस्। किन सद्बुद्धि पलाओस् भने हरेक ठाउँ ठाउँको जनताहरूलाई सुखमय र सुविधा राख्नको लागि, यो देशको विकासको लागि सबै नेताहरूको बुद्धिमा घाम लागोस्, विश्वमा शान्ति फैलियोस्, विश्वमा रहेका प्राणीहरूको चाहिँ हित मङ्गल होस् भन्ने कामनाका साथ उहाँले 45 वर्षसम्म धर्मदेशना गर्दै धर्मको बारेमा, धर्मको पालना कसरी गर्ने भन्ने बारेमै उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। त्यसैलाई हामीले अनुसरण गर्दै हामीले पनि धर्म आचरणमा हामी आफू पनि लाग्न सकौँ र अरूलाई पनि त्यसमा आचरणमा लाग्न सकोस् भन्ने हेतु राखेर यसलाई चाहिँ हामीले हरेक वर्ष वैशाख पूर्णिमाको पर्व मनाउने गर्छौँ। यो भगवान् बुद्धको चाहिँ सिद्धान्त र कार्यनीतिलाई चाहिँ यो देशको राजनीतिक दल, यहाँको जनजीविकाहरू र यहाँ सम्पूर्ण देशवासीहरूले यो बुद्धको सन्देश र बुद्धको प्रतिपादन उसले गरेको चाहिँ अनुभवहरूलाई सँगालेर यो देशको चाहिँ सुशासन र यो राजनीति पृष्ठभूमिले चाहिँ के देखाइरहेछ भनेदेखि बुद्ध भगवान्को नाम गरिरहेछ, विभिन्न चाहिँ देशको चाहिँ इतिहासलाई चाहिँ गरेर नेपाललाई चाहिँ एउटा मुख गरिरहेछ। यसले चाहिँ के देखाइरहेछ भने शान्ति गरौँ, शान्ति आऊ, यो बुद्धले चाहिँ हामीलाई चाहिँ अग्रणी भूमिका दिइरहेछ। त्यसलाई हामीले पनि हामी मानव जीवनले पनि त्यसलाई चाहिँ जस्तो किसिम भगवान् बुद्धले जुन किसिमको क्रियाकलाप दिइरहेछ त्यो कुरालाई चाहिँ हामीले पनि सोच विचार गरेर जाओस्। विश्वमा अब यो नेपालमा साँच्चै नै शान्ति कायम गर्नेछ भन्ने गर्नेछ र बुद्धलाई चाहिँ सधैँभरि सम्झना गर्नको लागि यो बुद्ध जयन्ती हामीले बुटवल उपमहानगरपालिकाले नेपालमै पहिलो पटक डिजिटल प्रणाली स्मार्ट सिटीको रूपमा नगरपालिकालाई विकसित गर्न लागेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीको संरक्षणमा सोमबार नगरपालिकामा अन्तरक्रिया कार्यक्रम गरी उक्त स्मार्ट सिटीको अवधारणाबारे जानकारी गराइएको हो। पहिलो चरणमा सम्पूर्ण घरहरूको तथ्याङ्क लिने कार्य सम्पन्न भइसकेको छ। अब गुगल म्यापमा पूर्ण विवरणसहित घरहरू र सडकको लागि समावेश गर्ने तयारी जारी छ। 8 महिना समय लगाएर तयार पारिएको तथ्याङ्क अनुसार जम्मा घर सङ्ख्या 40,160 मध्ये नामाकरण भएका घर सङ्ख्या 36,662 रहेका छन् भने प्राविधिक नामाकरण हुन बाँकी 3,498 घर छन्। परियोजना व्यवस्थापक भरत बन्जारा र जिआइएस विज्ञ दिल्ली राज अधिकारी सहित 6 विज्ञ रहेको टोलीले 44 दिन स्थलगत भ्रमण गरी तथ्याङ्क सार्वजनिक गरेको हो। परियोजना व्यवस्थापक भरत बन्जाराका अनुसार नगरपालिकालाई डिजिटल बनाउन सकेको खण्डमा राजस्व सङ्कलन, अनलाइन नक्सा पास, भूपयोग योजना तर्जुमा र स्मार्ट सिटी बनाउन सजिलो हुने छ। अब हामीले चाहिँ आएका सुझावहरू
प्रतिवेदनमा आएका सुझावहरू र स्थलगत रूपमा छुटेका तथ्याङ्कहरूलाई सुझाव अनुसार चाहिँ समायोजन गरी अन्तिम प्रतिवेदन चाहिँ हामीले अब हाम्रो सम्झौताको अवधि चाहिँ 6 महिनाको थियो त्यसमा चाहिँ हामी अहिले 2 महिना ढिला भएका थियौँ त्यो चाहिँ निर्वाचनको कारणले चाहिँ हाम्रो स्थलगत सर्वेक्षणमा ढिलाइ भएकोले भएको थियो त्यो विषयमा उपमहानगरपालिकासँग कुरा भइसकेको छ र त्यसपश्चात चाहिँ अब हामी अन्तिम प्रतिवेदन चाहिँ यो वैशाख महिनाभित्र बुझाइसक्नेछौँ र यो घर नम्बरिङ गरिसके पछाडि बुटवल उपमहानगरपालिकाले चाहिँ नेपालमा पहिलोपटक चाहिँ यसरी डिजिटल घर नम्बरिङ सम्पन्न गरेको छ र यो सम्पन्न सशर्मा उपप्रमुख गुमादेवी आचार्य प्रमुख प्रशासकीय अधिकृत राजन विशी सम्पूर्ण वडाका वडा अध्यक्ष साथै बुद्धिजीवी तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले युवाहरू सृजनशील काममा लाग्नु पर्नेमा जोड दिनु भएको छ सैना महिना जेएसएसले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री बरालले युवाहरू परिवर्तनका संवाहक भएको बताउनु भयो युवाहरूलाई सही समयमा मार्ग निर्देशन दिन नसक्ने हो भने सबैभन्दा आत्मघाती बन्ने बताउँदै मन्त्री बरालले सही समयमा निर्देशन दिन सकेमा संसार नै युवाले बदल्न सक्ने बताउनु भयो जेएसएसका पूर्व राष्ट्रिय अध्यक्ष जगत पोखरेलले विधिको शासनलाई टेकेर युवाहरू आर्थिक समृद्धिमा लाग्नुपर्ने बताउनु भयो सैन्यमा जेएसएसका अध्यक्ष विमल केवालीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो रूपन्देही नेत्रहीन संघको 8 वार्षिक साधारण सभा तथा 14 अधिवेशन बुटवल तामनगरमा सम्पन्न भएको छ कार्यक्रममा बोल्दै राष्ट्रिय अपाङ्ग महासंघ नेपालका वरिष्ठ केन्द्रीय उपाध्यक्ष देवी बहादुर पोखरेलले मानिस जुन बेला पनि अपाङ्गता हुन सक्ने भन्दै यसमा सबै व्यक्तिले सहयोगी भावना राखेर कार्य गर्नुपर्नेमा जोड दिनुभयो उहाँले अपाङ्गता भएका व्यक्ति र साङ्ग व्यक्तिहरूको बीचमा कुनै अन्तर नभएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले झेल्दै आएको अवरोध बिस्तारै कम गर्दै लगेमा समाज सामाजिक रूपान्तरणको अभियानमा अगाडि बढ्ने धारणा राख्नुभयो कार्यक्रममा वरिष्ठ अतिथिको रूपमा रहनुभएका बुटवल वडा नम्बर 12 का वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदीले अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभयो उहाँले यसका लागि नेत्रहीन संघ लगायत अपाङ्गता भएका व्यक्तिहरूको साथमा आफू सदैव रहेको बताउनु भयो कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल पश्चिमाञ्चल अध्यक्ष कल्पना ढकाल रूपन्दे नेत्रहीन संघका संस्थापक अध्यक्ष आत्माराम पौडेल दृष्टिपथका अध्यक्ष इतबहादुर कुमार राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश नम्बर 5 तदर्थ समितिका सचिव मनोज पङ्केनी महासंघ पश्चिमाञ्चल कार्यक्रम संयोजक सावित्रा घिमिरे रूपन्दे नेत्रहीन संघका अध्यक्ष बालकृष्ण मरासिनी राष्ट्रिय अपाङ्ग महासंघ नेपाल पश्चिमाञ्चल सहसचिव शीला घिमिरे रूपन्दे नेत्रहीन संघका लेखा समिति संयोजक कृष्ण जोशी लुम्बिनी नेत्रहीन क्रिकेट संघका अध्यक्ष निर्मल पौडेल लगायतले बोल्नु भएको थियो बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी छोरीको बिहालाई कपडा कहाँ किन्ने हो कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है होइन छोरी किन त्यही किन्नु पर्ने साथीको बिहेमा नि त्यही गएका थियो किन्न त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा जेन्ट्स कोट प्यान्टको कपडा जेन्ट्सको रेडिमेड कोट प्यान्ट शेरवानी र रेडिमेड सर्टहरूको स्पेसलिस्ट पसल सिल्क साडी बनारसी साडी कढाई साडी बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस् नेपाल फ्यासन बुढो बाजेको पसल सिमनानी मार्केट न्यू कपडा मार्केट सुनौली मोबाइल 9860-51029 र 9860-30107 ग्रान्डी डेन्टल केयर प्रणाली बुटवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार
मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूको लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड बुटवल 8, होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। के तपाईँ एसी पछि राम्रो ब्रिज कोर्स गर्ने तयारीको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा प्रदेशकै अग्रणी संस्था युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा कोर्सहरू ब्रिज कोर्स, साइन्स एन्ड म्यानेजमेन्ट, सिटिभिटी अन्तर्गत नर्सिङ, एचएससीएमए, एएनएम, ल्याब अप्थाल्मिक, रेडियोलोजिस्ट, फार्मेसी, डेन्टिस्ट, सर्भेयर, भेटनरियन, ओभरसियर, जेटीए, साथमा सिमेट, इन्ट्रान्स, इङ्ग्लिस, कोरियन ल्याङ्ग्वेज, बिबिएस का ट्युसन कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। सिट सीमित भएकाले पढ्ने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कका लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट प्राली, बुटवल 9 मिलन चोक, तिनकुने, सिद्ध बाबा पद। फोन 071-547-070, मोबाइल 98-651-24-061, 98-470-26-455। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कदेखि बलकोट हुँदै गुल्मीको तमघास चोड्ने सडकको 18 किलोमिटर ओटासिल र 11 किलोमिटर ग्राभल हुँदैछ। सबै गाउँ गाउँमा मोटर बाटो पुगेको अर्घाखाँची जिल्लामा बाटोको स्तर उन्नतिको काम अगाडि बढिरहेको हो। वर्षौंदेखि बर्खामा हिलो र हिउँदमा धुलोबाट ग्रसित र आजित बनेका स्थानीयहरू बाटो राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत ओटासिल र ग्राभल हुने भएपछि हर्षित बनेका छन्। सन्धिखर्कको क्याम्पस रोड देखि बलकुटसम्मको 18.5 किलोमिटर ओटासिल र छत्रगञ्जदेखि गुल्मीको सिमानासम्मको 11 किलोमिटर ग्राभल हुन थालेको जिल्ला प्राविधिक कार्यालयका निमित्त प्रमुख नवीन श्रेष्ठले जानकारी दिनुभयो। बाटो ओटासिल र ग्राभल गर्नका लागि लुम्बिनी कुशेश्वर धुलिखेल जेवी काठमाडौँले भ्याटसहित 26,09,40,769.64 रुपियाँ ठेक्का लिएर धमाधम काम अगाडि बढाएको छ। 2075 सालको असार 14 गतेसम्म काम सम्पन्न गर्ने गरी अगाडि बढिरहेको जिल्ला समन्वय समितिका संयोजक पिताम्बर शर्माले बताउनु भयो। यो बाटो ओटासिल र ग्राभल भएपछि बर्खा र हिउँद 12 महिना नै यातायातका साधनहरू सञ्चालन हुनेछन्। तोकिएको मिति यही सालको असार 14 गते काम सम्पन्न गर्नका लागि लुम्बिनी कुशेश्वर धुलिखेल जेवी काठमाडौँले तीव्र गतिमा काम अगाडि बढाएको ठेकेदारका साइट इन्चार्ज विकेन्द्र कुवारले बताउनु भयो। लुम्बिनी वाङ्मय प्रतिष्ठान रूपन्देहीको पद हस्तान्तरण, परिचय आदान प्रदान तथा रचना वाचन कार्यक्रम हुँदैछ। न्यु इरा होटल बुटवालको सभाहालमा सम्पन्न भएको छ। भाषा, कला, साहित्य र संस्कृति प्रेमी महानुभावको कार्यक्रममा उपस्थिति थियो। संस्थाले रूपन्दे क्षेत्रमा रहेर 2070 सालदेखि निरन्तर रूपमा भाषा, कला, साहित्य र संस्कृतिको संरक्षण, उत्थान र उन्नयनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोमा निर्वाचित अध्यक्ष पुरुषोत्तम पाण्डे ले जानकारी दिनुभयो। यसअघि चैत्र 24 गतेको दोस्रो अधिवेशनबाट पुरुषोत्तम पाण्डेको अध्यक्षतामा बिजु पछाई उपाध्यक्ष सचिवमा कृष्ण घिमिरे गाउँले, कोषाध्यक्षमा विजय सापकोटा, सहसचिवमा हिरा शर्मा र सदस्यमा लोकेन्द्र शाह, गुरुप्रसाद कुमार, दुर्गा बिक, माधव सापकोटा, कपिल केवाली, हरि पौडेल, सागर केसी, सुमित्रा राणा गरी 13 सदस्य समिति निर्विरोध निर्वाचित भइसकेको छ। रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकामा यशोधरा मन्दिर निर्माणका लागि श्रीमद् भागवत सप्ताह मायक्य सुरु भएको छ। विश्वमा नै पहिलो पटक भगवान गौतम बुद्धकी धर्मपत्नी यशोधराको मन्दिर निर्माणका लागि वैशाख पूर्णिमाको दिन
सोमबारदेखि सात दिनसम्म सञ्चालन हुने गरी श्रीमद् भागवत सप्ताह तण्डुलाञ्चल सुरुवात भएको हो। कञ्चन नदी र दानव नदीको सङ्गम स्थल गैरहवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरामा हिजोदेखि सुरु भएको महायज्ञ 24 गतेसम्म सञ्चालन हुने मूल आयोजक समितिका अध्यक्ष तुलसीराम यादवले जानकारी दिनुभयो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट करिब 9 किलोमिटरको दूरीमा रहेको सूर्यपुरामा यशोधराको मन्दिर निर्माण गरी विश्वका पर्यटकलाई भित्राउने लक्ष्य लिएको उहाँले बताउनु भएको छ। बुद्ध सर्किटसँग जोडिएको सूर्यपुरामा विश्वमा नै पहिलो यशोधराको मन्दिर निर्माण गरी हिन्दू र बौद्ध धर्म अवलम्बी भक्तलाई भेट्याउने लक्ष्य लिएको उहाँले बताउनु भयो। महायज्ञबाट सङ्कलन भएको रकमले मन्दिर निर्माणको सुरुवात गरिने बताउँदै अध्यक्ष यादवले वृहत गुरु योजना बनाएर लक्ष्यलाई पूरा गर्ने दावी समेत गर्नुभएको छ। 84 पूजामा मादक पदार्थ सेवन गरी लापरवाही ढङ्गले मोटरसाइकल चलाउँदा एकजनाको ज्यान गएको छ। नवलप्रासीको मध्यबिन्दु एक चिसा पानी निवासी राजेश बोहराले मादक पदार्थ सेवन गरी 84 पूजा भएको ठाउँमा अनियन्त्रित ढङ्गले मोटरसाइकल चलाउँदाखेरि एकजनाको ज्यान गएको हो भने 8 जना घाइते भएका हुन्। 84 पूजामा निम्तो मान्न भनेर गइराति 8:30 बजेतिर पुगेका बोहराले चलाएको NA16P999 मोटरसाइकलले 84 पूजामा सहभागीलाई सोर्दै घाइते बनाएको थियो। 10 जना घाइते भएकामा 1 जनाको मृत्यु भएको हो। 2 जनाको अवस्था अझै गम्भीर रहेको जनाइएको छ। मध्यबिन्दु एक गुडचरी निवासी 70 वर्षीय कमल काफ्लेको निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। पृथ्वीबहादुर केसीको 84 पूजा सकेर नजिकैको दुर्गा मन्दिर परिक्रमा गराउने क्रममा सँगै गएकाहरूलाई मोटरसाइकलले ठक्कर दिएको थियो। घाइते हुनेहरूमा रोशन जीसी, कल्पना केसी, रमा आले, कमला थापा, कमला केसी, माधव गिरी, रमा कुँवर रहनु भएको छ। चालक सामान्य घाइते रहेको र उनलाई जिल्ला प्रहरी कार्यालय नवलपुरमा राखिएको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारा सहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज श्रमिक दिवस मनाइँदै मजदुरहरूको अधिकार सुनिश्चित हुनुपर्नेमा जोड। पच्चीस सय 62 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस भव्यताका साथ सम्पन्न। लुम्बिनीमा बन्ने एसियाकै नमुना अत्याधुनिक सभाहालको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शिलान्यास। र बुटवल उपमहानगरपालिकाद्वारा नेपालमै पहिलो पटक डिजिटल प्रणाली स्मार्ट सिटीको अवधारणा सुरु। हवस् त, बुद्ध समाचार सक्यो। समाचार युनिटका हामी सबैलाई लाग्न दिनुहोस्। नमस्ते। समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासार वर्षों देगी भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर।